नमस्कार, म मञ्जु पोखरेल कवि हरिप्रसाद पाण्डेद्वारा लिखित बासित औजे गरी शीर्षक मन्दिरको कविता वाचन गर्न गइरहेकी छु। देखायो अति भोग सुख मनुवा लाग्दो त के रे छरा गरलामै त ढले लडे निरे भो आँखै अगाडि घर बन्यो बाध्य दृश्य शक्ति उबिदा जो भो त उदर्शक लागे नन्यु पाए जो हरदमै आसानी भो व्यर्थक मर्दैनन् किन एक जुगुन गुने टोलाम खुट्टे पनि चर्को सुरत गर्छ हुन्छ उसको बत्तीस फुर्ती अनि बुझ्दैनन् मनका कथा र कविता सुन्दैन बोली छनै यस्तोमा पनि यहाँका सकलमा हाँसलान् र माता मनै कहिले छैन निलो यहाँ गगन जो तारा नि छैनन् थिर पूर्णिमा पनि छैन पूर्ण रसमा उल्का खसे झै सिर कहिलेको बम बन्दुक पटपटै पड्के पहाडै पनि कोरोना अनि अन्य भाइरसमा डुब्यो नि संसार नि हैजाको पनि एक छत्र त भयो तो डेङ्गु सन्त्रास नि औलोले निलियो हजार सयको ज्यानै त फेल्ने पनि पाएनन् तिहारको र सुख जो छैनन् विकासै तनि कसलाई दिनु खै त दोष दुनिया दोषी त कर्मै छनि चौबारी पहिरो र बादल झरी बाँचिन्छ खै के गरी थाम्ने हो धरती बचाउन त नै के गर्नु हो हे हरि कहिले गर्छ बिगार सर्प किटले तोलाम खुट्टे पनि कहिलेको कृषि नाश गर्छ सलहै कहिले त फटेङ्ग्रानी मान्छे नै जब मारिए त कहिले नामै त आन्दोलन हेरे जङ्गलमा गई त रुख जो काटिन्छ सोझा झना छर्यो जो विष नाश गर्न जलले देखिन्न जीवी पर छैनन् एक समान भन्नु कसरी साझा त हाम्रो घर लौ बाँचिन्न डर मने नगरी के रुन्छ बसी धर धरे सङ्घर्ष नै त हो कहाँ छ सहजै बाँच्ने त हो जे गरी बाँच्ने हो कसरी सहेर यसरी जहिले त जल्छन् मन बढ्दै संकट छन् यहाँ त कसरी जोगाउने जीवन धोकै बाज छु यहाँ प्रकृति नै नासिन्छ सानै तर सानोमै छ मजा हुने र पनि तो मान्छे कहाँ हुन्छ र जो जेमा छ त त्यसैमा जगतमा मुस्कान जो मान्दछ बाँड्छन् दुःख सुखिनी जीवन कला त्यसले त नै जान्दछ बाँड्छन् दुःख सुखिनी जीवन कला त्यसले त नै जान्दछ। धन्यवाद।